That's Nepali. This not America, not Europe, Japan, others. विदेशी सब छिराउने अनि आफ्नो नेपालको प्रोडक्ट केही छैन, लाइफ ड्यामेज बनाइदिने, झन्डा फारा भएर आयो भतुवा, सात पुस्ता पालेर त यहाँ हुनेवाला त केही छैन त। मैले यो पनि देखाएको छु उच्च पदाधिकारीमा बस्ने राष्ट्रिय सभागृहमा, सुरुवाल फुकाल्न नसकेर पिसा सुरुवालमा पिसा फेरिदिइहाल्नु भयो। अब मानिस कोही ठुलो कोही सानो कोही जात कोही भात हुँदैन, त्यस कारणले यस्ता डक्टरहरूलाई म मान्दिनँ। मैले ठुलै डक्टरसँग नि कुरा गरेँ, तपाईँको अपरेसन चाहिँ म गर्छु, साइन गर्नुहोस् त यहाँ पेपरमा, म त रेल भनिदिने कुरा हो। म बाबा भएर पनि मैले पनि क्रिया राखिदिएँ कसैको, मैले पनि यस्तो लास डराउने खर्च दिएँ, मैले आफूले डोनेसन राखेको पैसाले, ताकि मसँग नहो भए तापनि मैले उनीहरूलाई हेल्प गरिदिएको छु। स्कुल नपढ्न पाएकोलाई स्कुलको फी पनि मैले तिरिदिएको छु, हस्पिटलबाट मान्छे निकालिदिएको छु। मानिसले एकले अर्कोलाई चाहिँ ज्ञान दिन सक्नुपर्छ, एकले अर्कोलाई सेवा गर्न सक्नुपर्छ। सबैलाई नमस्कार छ, र यहाँ जति पनि बसिरहनु भएका सबैलाई नमस्कार छ। विनयजीको यो जुन सामाजिक सेवा जुन उहाँले गर्नुभएको छ, यो काममा उहाँले जुन गर्नुभएको छ, आज संसारभरि मैले चाहिँ एउटा उहाँलाई खोजेकै पनि थिएँ। 2063 सालमा उहाँको यो सेवा मैले सुनेर नै यो मान्छे को हो कहाँको हो भनेर जब म पनौती बसेको थिएँ, बाबा यस्तो यस्तो मान्छे पनि रहेछ यो नेपालमा, तपाईँले यस्तो कुरा सुन्नु भएको छ भनेर भन्दाखेरि, अँ कहाँ हो यस्तो पनि छ नेपालीमा, नेपालीमा पनि यस्तो भाव छ र अझसम्म त यो सबै मतलबी थिए, त आज यो एउटा मान्छे कसरी निक्ल्यो, उहाँको नाम के हो भनेर भन्दाखेरि उहाँको नाम लिन आइपुग्यो। ल म उहाँलाई भेट्छु एकचोटि, कहाँ छ त यो मान्छे। त्यसपछि मैले उहाँलाई पशुपतिमा धेरै ठाउँमा खोजेँ, खोज्दाखेरि उहाँलाई मैले पाइनँ। त्यसपछि म आफ्नो दामोदर कुण्डतिर म तीर्थतिर लागेँ, त्यसपछि धेरै वर्ष ग्याप भयो। ग्याप हुँदै जाँदाखेरि अस्ति उहाँको 81 फोन आयो, फोन आउँदाखेरि मलाई तपाईँ को बोल्नु भने, म विनयजी बोल्नु भने, ओहो हो, मलाई उहाँ देखेर त एकदम हर्षपूर्व भयो। छिनमै भोक लागिरहेको थियो, छिनमै भोक हराइहाल्यो मेरो। अनि मैले यसो सोचेँ, यस्तो सामाजिक कार्यमा सेवा गर्ने मानिसहरू त धेरै कम छन्, त यो कसरी भयो त एक्लो मान्छेले यस्तो गर्न सक्छ भनेदेखि हामी सब नेपाली समाजमा हामीले पनि गर्न सक्नुपर्छ, सबैको मन हुनुपर्छ। मानिस कोही ठुलो कोही सानो कोही जात कोही भात हुँदैन, हामी मध्येमा आज करोडपति छ भने त्यो रोडपति भएर भिखारी भएर मर्न पनि सक्छ, यो पनि मैले देखेको छु। र प्रत्येक ठाउँमा म पुग्छु, व्यवहारिस लासहरू देख्छु, त्यसलाई गरेको कार्यहरू देखेर घिसारेर लगेर फ्यालिदिने वीर हस्पिटलमा मैले देखेको छु। कान खानी नाक खानी मुसाले अत्याचार, एउटा डक्टर ठुलो हस्पिटल भएर त्यहाँ आउने गरिबीपनलाई हेला, यस्तो प्रकारको मैले चाहिँ सेवाहरू देखेँ हस्पिटलहरूमा। जोसँग पैसा छ सबै छ, जोसँग पैसा छैन त्योसँग केही छैन। त्यस कारणले यस्ता डक्टरहरूलाई म मान्दिनँ। मैले ठुलै डक्टरसँग नि कुरा गरेँ, तपाईँले यहाँ आउने यस्तो व्यवहारिस लासलाई किन हेर्नुहुन्न, तपाईँले अपरेसन गर्नुहुन्छ, तपाईँको अपरेसन चाहिँ म गर्छु, साइन गर्नुहोस् त यहाँ पेपरमा, म त रेल भनिदिने कुरा हो। यो कानुनले गर्छ, कानुनले गर्छ भने तपाईँ जस्तो ठुलो मान्छेले बसे यसो लास फाल्नुहुन्छ तपाईँहरू, कान खाइरहेको छ व्यवहारिस लास, यसो छ तपाईँको दिमाग छ कि छैन अलिकति। मैले यो पनि मैले उहाँहरूलाई भने, तर त्यो यो कुरा भएन, सेवै भएन। पशुपतिमा देख्छु म, जोसँग पैसा छ उसँग लास डढाउने पैसा हुन्छ, जो अरू लासहरूलाई त्यत्तिकै फ्यालिन्छ, त यो भएन। समाजमा के हुनुपर्छ, सबको मन हरेक नेपालीको जहाँ जहाँ कुनामा बसेका नेपालीहरूको भाव हुनु पऱ्यो कि मैले केही गर्नुपर्छ, म नेपाली हुँ नेपाली समाजमा मैले केही गर्नुपर्छ भन्ने कुरा सबैको भाव हुनुपर्छ। यो भाव भएन भने त्यो मनुष्यमा गनिँदैन। मनुष्य भनेको के हो, यस्तो चिज महत्त्व चिज हो, त्यही मनुष्य सानो काम गरेर ऊ ठुलो बन्छ भने, त्यही मनुष्य ठुलो काम गरेर ऊ सानोमा झर्छ, त उसको यो ब्रेनले गर्छ, जे गर्छ ब्रेनले। त के छ भनेदेखि मानवमा हामी सबै समाजमा एकले अर्कोको भाव यो हुनुपर्छ। आज म बिहान उठी मैले कसैको सेवा गर्नुपर्छ है भन्ने कुरा हामी सबैमा हुनुपर्छ। यदि यो भएन भने त्यसले भात खाएको बेकार, अन्न खाएको बेकार, त्यो दुष्ट आत्मामा गनिन्छ मेरो नजरमा छ।
र यो कार्यमा उहाँको कार्य सुनेर मैले ओहो यस्तो मान्छेले नि यो काम गरे अब म पनि यसतिर लाग्छु भन्ने मैले चाहिँ उहाँको संस्थामा चाहिँ आबद्ध भएँ भनौँ न अब आबद्ध भइहाली पनि सकेँ मैले अहिलेसम्म अब म पनि यस समयमा अब यहाँहरूको काम म अगाडि बढाउनको लागि म उहाँहरूलाई केही हेल्प गर्न चाहन्छु जति पनि व्यवहारिक लासहरू छन् यहाँ मात्रै काठमाडौँमा मात्रै होइन भक्तपुर पाटन काभ्रे अब कहाँ भन्ने सिन्धुली नेपाल अल टोटल कुनामा पनि यस्तो व्यवहारिक लास हुन्छ हामी त यो ठाउँमा नजरले देखेको ठाउँमा हामी उठाएर ल्याएर उसलाई दाह संस्कार गरौँला तर नदेखेको ठाउँमा पनि हुन्छ त्यो ठाउँको मान्छेले त्यसलाई दाह संस्कार गरोस् भन्ने म आशा गर्दछु र भरोसा पनि गर्छु कसैले यो जातको लास मैले छुनुहुन्न यो यस्तो भनेर छुनुहुन्न भन्ने कुरा कुनै नेपालीले यो गौरव राख्छ भने त्यो नेपाली होइन त्यो फतुवा हो दास पोइन्ट करोडौँको गाडी चढेर त्यो भतुवाले केही हुनेवाला छैन त्यसको मन हुनुपर्छ मन त्यसले खाना खानुभन्दा अगाडि एउटा करोडपतिले दिनको 10 रुपियाँ डोनेसन दिनुपर्छ कुनै व्यक्तिलाई त्यसलाई भन्छ नेपाली म नेपाली त्यस्तो नेपाली हुँ जो म बाबा भएर पनि मैले पनि क्रिया राखिदिएँ कसैको मैले पनि यस्तो लास डढाउने खर्च दिएँ मैले आफूले डोनेसन राखेको पैसाले ताकि मसँग नहो भए तापनि मैले उनीहरूलाई हेल्प गरिदिएको छु स्कुल नपढ्न पाएकोलाई स्कुलको फी पनि मैले तिरिदिएको छु हस्पिटलबाट मान्छे निकालिदिएको छु यस्ता यस्ता कर्महरू सेवा कर्म हामीले धेरै गरेका छौँ सोसल वर्क जसले गर्न सक्छ जसले गर्न चाहन्छ त्यो व्यक्ति बहुत राम्रो हुन्छ यानि कि यो होइन कि मानव बिहान उठ्ने बित्तिकै टोयलेट घिच्या जस्तो खाने होइन मानवले एकले अर्कोलाई चाहिँ ज्ञान दिन सक्नुपर्छ एकले अर्कोलाई सेवा गर्न सक्नुपर्छ जो करोडपति छ उसले कसैलाई दान नगरिकन उसले खायो भने त्यो नरक कुण्डभित्र हो त्यसलाई रोग लाग्ने कारण पनि त्यो हो करोडौँको डोनेसन आउँछ देशमा कहाँ गयो त्यो डोनेसन विदेशीले यत्रो डोनर दिन्छ हामीलाई त कहाँ जान्छ यो डोनर के ठुल्ठुलो प्याडो चढ्नको लागि पठाएको हो त्यो भतुवाको के पेटभित्र तिनपाती गु छैन त्यसलाई पनि ब्रेन चिर्यो भने त्यही हो ब्लड बनी त्यस्तै हो एउटै हो तर मानवले मानव भाव नबुझ्ने भयो यहाँ त्यस कारणले मेरो ब्रेन चाहिँ अलिकति ठिक हुँदैन मानव देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्छ ताकि कुनै पनि व्यक्तिलाई मैले तैँले के गरिस् तैँले सोसल वर्क के गरेका छस् अहिलेसम्म म सोध्छु व्यक्तिलाई अँ म धनी छु अफिस छु यहाँ छु अँ म यस्तो छु यति मात्रै देख्छ मैले हाम्रो नेपाली समाजमा विदेशी हेर कति सहयोग गरे हुन्छ उनीहरूले उनीहरूको ठाउँमा गएर हेर्नुहोस् उनीहरूले आफ्नो देशको सम्बन्धी कस्तो गरिरहेछ हाम्रो नेपालमा पनि एकले अर्कोलाई हेल्प गर्नुपर्छ त त्यो त छैन त्यो किन नभएको भने शिक्षाको अभाव सङ्गतको अभाव खानपिनको व्यवहार म ठुलो त सानो यहाँ कोही ठुलो सानो छैन सबको पेटमा तिन पाथी गु हुन्छ त्यहाँ खसी पसलमा गएर खसी काटेर हेर्नुहोस् सयपत्रीमा तिन पाथी गु जम्या हुन्छ त्यो बाहिरबाट यहाँ दिएर त्यो या दिएर कुनै हुनेवाला छैन त्यसको ज्ञानलाई मात्रै पर्सनालिटीलाई गनिन्छ अरू चिजलाई यहाँ गनिँदैन मेरो हृदयमा चाहिँ चाहे अरूले जेसुकै भनोस् त्यस कारणले कुनै पनि कुनामा जस्तै परिस्थितिमा पनि एकले अर्कोलाई सहयोग गर्नुपर्छ यदि कुनै व्यवहारिक लासहरूको यस्तो छ भनेदेखि कुनै तपाईँहरूको आँखामा देख्नुभएको छ भने उसलाई तपाईँहरूले सबै एकजट्टा गरेर उसको लासको चाहिँ दाह संस्कार गर्नु सक्नुपर्ने नै नेपालीको गौरवता हुन्छ विदेशीले देख्दा चाहिँ रत्न पार्कमा मैले देख्छु म 24 घन्टा हिँडिरहेको हुन्छु म हर पूर्व मेची महाकाली हर ठाउँमा म यात्रा गरेको छु मैले देख्छु त्यहाँ ओहो नेपाली यस्तो छ्या यस्तो गरेर हिँड्छ त्यो राम्रो होइन एकले अर्कालाई घृणा गर्नु त्यो राम्रो होइन सधैँ हुन्जेल नमस्कार अनि मरेपछि छैन केही दुष्ट आत्मा भन्छ त्यस्तोलाई मानव भनेको के हो एकले अर्कालाई सेवा गर्नु नै हेल्प टु हेल्प हुनु पऱ्यो मान्छेमा अनि मात्र त्यसलाई मानव गनिन्छ र हाम्रो यो संस्थामा जुन उहाँ विनयजीले गर्नुभएको छ यहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ त यो हामीलाई देखेर पनि अरूले पनि ज्ञान जानोस् म एउटा बाबा जस्तो पनि एउटा
यस्तो व्यवहारिक लासको चाहिँ संस्थामा चाहिँ म आवर्त भएको छु भने तपाईँहरू ज्ञानी ठुलो बडा पढ्या लेख्या बुद्धिजीवी बुद्धिजीवी अनि ज्ञानी व्यक्तिहरूले पनि यसमा सहयोग गर्नु जरुरी छ। यदि त्यो गर्दैन भने त्यो मानव होइन त्यो पशु हो। जस्तै भनियो अघि पशुपतिमा पशुपति विकास कोषले यस्ता चोर धेरै आएका छन् यहाँ मैले देखेको छु। म स्वयं पार्टीमा बस्ने त्यहाँ व्यवहारिक लासलाई तुरुन्त जलाए के गर्यो खोलामा फालिदियो। पशुपति विकास कोषले अहिलेसम्म कुनै पनि व्यवहारिक लासलाई दाउरा दिएर उसले दाह संस्कार गर्ने उसको सेवा नै छैन। नाम चाहिँ पशुपति काम चाहिँ के हो त्यो त्यस्तो पनि हुन्छ। त्यस कारणले यस्ता नरमुण्डहरूलाई लखटेर सही सही कर्म गर्ने मान्छेलाई मात्र राख्नुपर्छ त्यहाँ। धनीको दाह संस्कार मात्रै हुँदैन गरिबको पनि त्यही अनुसारको एउटै बराबरको दाह संस्कार हुनुपर्छ। एउटा हातमा सानो ठुलो औँलाहरू छन् तर यसैले मात्रै चल्छ। एक मुठी भयो भने संसारमा हर चिज बन्न सक्छ। यदि बन्न सक्दैन भने त्यो खुल्ला भयो भने त्यो बन्न सक्दैन। मानवको भावमा दया हुनुपर्छ। मानवको भावमा सधैँ श्रेष्ठ हुनुपर्छ। मानवको भावमा के हुनुपर्छ मैले एकलाई अर्कोलाई हेल्प गर्नुपर्छ। नेपालमा गाडी चढ्न सुहाउँदैन दस पोइन्ट। कमोडमा टोयलेट बस्न सुहाउँदैन दस नेपाली। दिस नट अमेरिका नट युरोप जापान अदर्स दस नेपाली हो। नेपाली भेषभूषा लाउनुपर्छ। नौसे परेको ज्वारी कोट मैले लाछु। मलाई अरूको देशको कुनै पनि रीतिरिवाज मन पर्दैन। मेरो देशको रीतिरिवाज मलाई मनपर्छ। त्यस कारणले मेरो देशमा जे घटिरहेको छ जस्तो संस्कार छ संस्कार छ त्यो संस्कारलाई हामीले चाहिँ अगाडि बढाउनु पर्छ। म पनि त्यही ड्याङको मुला हुँ। भोलि मेरो पनि त्यही स्थिति आउला कि मलाई लगेर फालिदिने अब। उहाँले विनयजीले आफ्नो जुन पहिला स्टार्टिङ गर्दाखेरि मानव सेवामा उहाँले लगाउनु भयो बाइक बेचेर उहाँले चाहिँ दाह संस्कार गर्नुभयो आएर घर ढरौटी राख्नुभयो। उहाँ एउटा व्यक्तिले सामान्य व्यक्तिजीले त गर्न सक्नु हुन्छ भने ठुला ठुला उच्च पद अधिकारीमा बस्ने यिनीहरूले त अवश्य गर्नुपर्छ। र यस संस्थामा उनीहरूले डोनर गर्नै पर्छ 100% होइन भने त्यसको नाश हुन्छ र नाश भइ नै गइरहेको छ। मानवको भावै ठिक छैन। जति बढी ठुल्ठुला भए सातै पुस्ता मात्रै पाल्ने सात पुस्ता पालेर त यहाँ हुनेवाला त केही छैन त। म उच्च पदाधिकारीमा बसेँ झन्डा फहरा भएर आयो भतुवा अनि यहाँ देशमा चाहिँ केही छैन जनतालाई चाहिँ फुवा विदेशी सब छिराउने अनि आफ्नो नेपालको प्रोडक्ट केही छैन लाइफ ड्यामेज बनाइदिने यही हो मानव। कति पढ्या छ ल रोमन्स अक्षरले लेटर लेख्न क्राफिट अक्षर लेख्न सकेन भने लाइफ ड्यामेज त्यसलाई उच्च पदाधिकारी हुँदै दिनु हुँदैन। एउटा व्यक्तिले उच्च पदाधिकारीमा बस्ने व्यक्तिले 20 भाषा जाने भने मात्र त्यसलाई उच्च पदाधिकारी दिने हो। मैले यो पनि देखेको छु उच्च पदाधिकारीमा बस्ने राष्ट्रिय सभागृहमा सुरुवाल फुकाल्न नसकेर पिसा सुरुवालमा पिसा फेरिदिए ल भयो। अब माइनर कुराबाट पनि कुरा चल्छ र ठुलोलाई पनि देखिन्छ यो कस्तो व्यक्ति हो त कति पढ्या छ यसले यो पढे अनुसार यसको दिमाग के छ त। एउटा नेपाली भएर घरमा आफ्नो ढेँडो पकाएर खान सक्दैन गएर होटेलमा गु घिच्या जस्तो घिच्नु पर्ने उसलाई अनि त्योभन्दा तल स्तरमा बसेको मान्छेलाई उसले पाउरोटी खान पाएको त पाउरोटी त धेरै ठुलो कुरा भयो एउटा चामलको सिता खान पाएको छैन। उच्च पदाधिकारीले हेर्नुपर्ने त्यसलाई हो यो छैन। यत्रो व्यवहारिक लासहरू छन् हरेक हस्पिटल अहिले त टिचिङमा सारेको छ क्यारे यो कुरा पनि मलाई थाहा छ सुनेको छु मैले हेर्न त गएको छैन। त्यहाँ पनि अस्ति धेरै चाहिँ लासहरू छन् धेरै पनि लासहरू छन्। अब यो मेरो नजरले देख्नु नपरोस् र आउने दिनहरूमा म सबैलाई यही कुरा गर्दछु कि प्रत्येक नेपाली गरिब होस् या धनी होस् त्यसले यस संस्थामा डोनर गरोस् र सहयोग गरोस्। त्यो पनि एउटा मानव हो हामी पनि एउटा मानव हो।
एकजना जनताले दुई रुपियाँ मात्रै डोनर दियो भने हाम्रो संस्थालाई सेवा गर्ने मानव सेवा मात्रै हो, यो कसैले कसैको लागि खानको लागि होइन। एउटा व्यवहारिस लास, व्यवहारिस जिन्दगी बनोस्, खुसी रहोस् सबै, उसको क्रियाक्रम राम्रो होस्, म यही नै चाहन्छु। र तपाईँहरू जति पनि सेवामा आउनुभएको छ तपाईँहरूलाई पनि मेरो कोटि कोटि प्रणाम, र यस्तै कर्महरू गर्दै जाउँ, भाव पनि यही राखौँ।